घुमाउ घुमाउनु पर्न कि अनि लाएर घुमाउने, केही गर्नै पर्ने, सट्टा यसरी घुमाउने 360 डिग्री। रेकर्डिङ चालु छ यहाँ, अब यो बनाउँदै हुँदैछ। अब यहाँ तर अब खाना बनाउने खाना पनि हुन्छ, हामी अहिले डिएमसिसीको अवस्थामा छौँ। अब यहाँ खाना खाने तयारी हुँदैछ, त्यसको लागि क्षमा छ। हाम्रो भात भाते सर पनि हुनुहुन्छ, भाते सरलाई स्वागत गरौँ। हाम्रो भाते सरको सर्व हेर्न सक्नुहुन्छ। छौँ हामी अहिले हाल फिलहालमा यस्तो भइरहेको छ। राजु पछाडिले भात खान लानु भएको छ, यस्तै गरेर हेर्न सक्नुहुन्छ। यो बाहिरको दृश्य हो, हाम्रा कमल दाई सुतिरहेछन्। सलल्ल म पनि रुममा आइसकेको छु, अब खाने तयारीमा छ। कुशल मन्डिस खाना खारे, निलेश कोत्रिया पनि खाना खारे। थ्याङ्क यू। सुटिङ निकालेर छ, झन्छ निकाल्ला फुलबाट।